नमस्कार, म नीरज न्युपाने। बालमैत्री स्थानीय शासन प्रवर्धन गरौँ, बालबालिकाको लागि लगानी गरौँ। बालबालिकाको लागि गरिएको खर्च होइन, यो लगानी हो भन्ने सोच विकासका लागि हामी यो बालमैत्री संवादमा जोडिएका छौँ। यो संवाद वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको प्रस्तुति हो भने जागृति बाल तथा युवा सरकार नेपालले संयोजन गरेको छ। स्थानीय सरकारमा सम्पूर्ण प्रकारका संरचनामा नीति, अभ्यास, कार्यक्रम वा व्यवहार बाल बालिका केन्द्रित तथा संवेदनशील बनाई यी सवालमा बालबालिकाको संस्थागत सहभागिता सुनिश्चित गर्नु नै बालमैत्री स्थानीय शासनको अवधारणा स्थापना गर्नु हो। दर्शकबिन, नेपाल सरकारले 9 वर्ष अगाडि बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्यविधि 2068 जारी गरेको थियो, जुन कार्यविधि अहिले संशोधनको प्रक्रियामा छ। यो रणनीतिले तोकेका बालमैत्री स्थानीय शासन अवलम्बनका सूचकलाई स्थानीय स्तरको आवश्यकता अनुसार स्तरीकरण गरी नेतृत्व लिने सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई प्रदान गरेको छ। बाल सहभागितामा केन्द्रित लगानी तथा विकास योजना कार्यान्वयन गरी ती सूचकहरू पुरा भएपछि मात्र बालमैत्री स्थानीय शासन घोषणा गर्न सकिन्छ। घोषणापछि यस अवधारणालाई निरन्तरता दिन भने विशेष सबै व्यक्ति जनप्रतिनिधिहरूले ध्यान दिनु आवश्यकता देखिन्छ। यसै सन्दर्भमा आज हामी संवाद गर्नका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आइपुगेका छौँ। संवादमा आज हामीसँग सहसचिव अर्थात् प्रवक्ता वसन्त अधिकारी हामीसँग जोडिनु हुँदैछ। आउनुहोस्, उहाँको कक्षमा संवादका लागि हामी जाँदैछौँ। वसन्त सर, हजुर, तपाईँलाई यो बालमैत्री संवादमा स्वागत छ। हस्, धन्यवाद। वसन्त सर, अहिले हामी यो कोभिड-19 को एकदमै सङ्क्रमणकालीन अवस्थामा छौँ। यो अवस्थामा हाम्रा भाइ बहिनीहरू यति बेला विद्यालय जानुपर्थ्यो होला, विद्यालयमा खेलिरहेको हुनुहुन्थ्यो होला, शिक्षक शिक्षिकाले अध्ययन अध्यापनमा काम गरिराख्नु भएको हुन्थ्यो होला। तर यति बेला यो सन्दर्भ अवस्था छैन। यो अवस्थामा हामीले उठाएको, हामीले धेरै सवालमा एडभोकेसी गरेको, वकालत गरेको बालमैत्री स्थानीय शासनको अवधारणा अथवा यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरू टिमलाई। वास्तवमै अत्यन्त महत्त्वपूर्ण सवालबाट हाम्रो आजको संवादको सुरुवात गर्नुभएको छ यहाँले। 68 सालको जनगणना अनुसार करिब 45% जनसङ्ख्या चाहिँ 18 वर्ष चाहिँ कम उमेरका जनसङ्ख्या नेपालमा रहेका छन्। 68 को जनगणनाले त्यो देखाउँछ। ती चाहिँ जनसङ्ख्या भनेको भविष्यका कर्णधार हुन्। तिनीहरूलाई हामीले राम्रोसँग ग्रुमिङ गर्न सक्यौँ, राम्रो शिक्षा दीक्षा दियौँ र उनीहरूका अधिकारका सवालका 4वटा खम्बाहरू जो छ त्यसका सवालमा राज्यले नीति योजना कार्यक्रममा त्यसलाई इन्कर्पोरेट गर्न सक्ने हो भने भोलिको भविष्य सुनिश्चित राम्रो हुने कुरामा सुनिश्चितता गर्न सकिन्छ। र बालबालिकामा गरिने खर्च चाहिँ लगानी हो, यसको आउटकम्स पछि आउँछ। तर तपाईँले जुन अहिले कोभिड सङ्क्रमण चैत्रको 11 गतेबाट नेपालमा पनि कोभिडको उच्च जोखिम चाहिँ बढ्दै गयो र अहिले हामी चरम उत्सर्गमा पुगिसकेको अवस्थामा पुगेका छौँ। चैत्र 11 गतेबाट 7 महिनादेखि हाम्रा बालबालिकाहरू न स्कुल जान पाएछन्, न स्वतन्त्र ढङ्गले उनीहरूको बाल अधिकारका 4वटा पिलरहरूलाई उनीहरूले आत्मसात गर्न पाएछन्, न स्थानीय सरकारले पनि बाल अधिकारका विषयमा चासो दिन पाएको छ। यो विषय चाहिँ अत्यन्त गम्भीर विषय हो वास्तवमा। र यो विषयलाई कोभिडको अहिलेको जोखिमका सवालमा हाम्रा बालबालिकाहरू, घर घरमा रहेका बालबालिकालाई त्यहाँका अभिभावकले, सम्बद्ध स्कुलका चाहिँ शिक्षक शिक्षिकाहरूले र समाजका अगुवा भनाउँदाहरूले र हिजो बाल क्लबमा रहेर बसेका ग्रेजुएटहरूले अभियन्ताका रूपमा यी विषयहरूलाई अब चाहिँ वास्तवमा चासो दिनुपर्ने अवस्था आइसकेको छ। र यो 7 महिनामा चाहिँ अब धेरै बालबालिकाहरू धेरै खालका रोगका शिकार पनि भइसकेको हामीले चाहिँ वास्तवमा जानकारी प्राप्त गरेका छौँ। डिप्रेसनका र उनीहरूको त्यो जुन पढ्ने र जुन सृजनशीलताको जुन चाहिँ उनीहरूको गुण थियो, बानी थियो, त्यसमा पनि धक्का पुगेको छ। त्यो कारणले पनि कोभिडका सवालमा कोभिडले अहिलेको जोखिम
सङ्क्रमणको जोखिमले हाम्रा बालबालिकाहरूलाई हामी जुन स्थानीय चाहिँ शासन बालमैत्री स्थानीय शासनको परिकल्पना लिएर हामी अगाडि बढिरहेको सन्दर्भमा यो 7 महिनाको दिनले हाम्रा बालबालिकाहरूलाई बाल अधिकारको चाहिँ अनुभूति गराउने सवालमा चाहिँ धेरै समस्याहरू सिर्जना गरेका छ। त्यो कुरो चाहिँ हामीले पनि सँगसँगै यो कोभिड-19 को कारणले चाहिँ बालमैत्री स्थानीय शासनको जुन प्रावधान छ त्यो प्रावधान चाहिँ अझ बढी सबैजनाका लागि महत्त्वपूर्ण मानिएको छ, किनभने अहिले घरबाटै अभिभावकले नै त्यो बालमैत्री व्यवहारकोदेखि लिएर बानी व्यवहारदेखि लिएर कामको कुरा पनि सिकाइ बनाएको छ सबैजनालाई। पक्कै पनि यो अवस्था देखिन्छ। तर बसन्त सर, एउटा विडम्बना चाहिँ हामी जब सङ्घीयतामा प्रवेश गर्नु पूर्व चाहिँ बालबालिकाका लागि चाहिँ हामीले 15% छुट्याउनुपर्छ भन्ने एउटा प्रावधान विनियोजन गर्ने एउटा प्रावधान बनाइएको थियो। तर आजभोलि कता कता, सबैमा त छैन, तर कता कता हाम्रा स्थानीय तहहरूमा बाटो बनाउने, पुल बनाउने अर्थात् भौतिक निर्माणका कामहरूमा बढी खर्च गर्नुपर्छ भन्ने मानसिकता अथवा सोच धेरै स्थानीयताका जनप्रतिनिधिमा देखिन्छ। यो अवस्था अथवा यो स्थितिमा पनि यो बालबालिकाको यो अघि तपाईँले भनेको शब्द लगानी भविष्य सुनिश्चित गर्नका लागि हो भन्ने कुरा नपरेर यो भौतिक निर्माणमा नै बढी खर्च गर्नुपर्ने अवस्था बालबालिकाका लागि यो प्राथमिकता किन नपरे जस्तो लाग्छ तपाईँ? एकदम हो। तपाईँले उठाउनु भएको विषय एकदम वास्तवमा जेन्युन विषय उठाउनु भएको हो। यो हाम्रो समग्र शासन प्रक्रियामा हामीले हार्डवेयर पार्टलाई मात्रै बढी ध्यान दिएका छौँ, सफ्टवेयर पार्टलाई ध्यानै दिएका छौँ। अहिले पनि टोटल बजेटको अवस्था हेर्ने हो भने 98% भन्दा बढी बजेट चाहिँ हार्डवेयरमै पूर्णी भौतिक पूर्वाधारमै ध्यान बढी गइरहेको छ। तर ती भौतिक पूर्वाधारहरू पनि बालमैत्री भौतिक पूर्वाधारतिर ध्यान दिए हुन्थ्यो नि, त्यहाँ पनि त छ नि। त्यो पनि वास्तवमा चासो नलएको बनाउने क्रममा बन्यो होला। तर पनि अहिले यतिखेर यो जुन राज्य पुनर्संरचना पछाडिको अवस्थामा चाहिँ एउटा चाहिँ स्थानीय तहको पनि आफ्नो लिमिटेसनहरू पहिलोपटक हामी डुइङ बाई लर्निङको अवस्थामा छौँ सङ्घीयताको। उहाँहरूकोमा पनि पूर्वाधारको समस्या, आफ्नै भवनको समस्या, जनशक्तिको समस्या, कार्यविधि कानुनहरूको समस्याको कारणले पनि उहाँहरूलाई काम गर्न समस्या भयो एउटा पाटो। र अर्को चाहिँ हिजो हामीले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति पनि बनाएका थियौँ र कार्यविधि पनि बनाएका थियौँ। त्यो कार्यविधि र रणनीति राज्य पुनर्संरचना पछाडि हामीले समयमै परिवर्तन पनि गर्न सकेनौँ। त्यो नभएपछि सङ्घीय सरकारले रणनीति नै बनाइदिएको छैन। त्यो हिसाबले पनि उहाँहरू त्यो हिसाबले पनि अलिकति अगाडि नबढेको जस्तो महसुस एउटा पाटो। र अर्को चाहिँ स्थानीय तहहरूमा अरू विविध खालका समस्याहरू, जनताको नजिकमा सिंहदरबारको चाहिँ एउटा परिभाषासहित अथवा बुझाइसहितको सङ्घीयतालाई कार्यान्वयन गर्ने र जनताको नजरमा आफू चाहिँ अरू विविध खालका जनताका समस्यालाई सम्बोधन गर्ने क्रममा चाहिँ यो विषय चाहिँ ओझेल परेको नै हो, ओझेल परेकै महसुस हामीले गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि केही स्थानीय तहहरूले, तपाईँलाई जानकारी गराउँ, राज्य पुनर्संरचना पछाडि पनि केही स्थानीय तहहरूले हामीले सङ्घीय मामला मन्त्रालयले अथवा सङ्घीय सरकारले रणनीति चाहिँ पास नगर्दैको अवस्थामा पनि उहाँहरू प्रोएक्टिभ भएर सृजनशील भएर केही स्थानीय तहहरूले आफै सो घोषणा पनि गरिसक्नु भएको छ। अनि तपाईँलाई सुनौल, अहिले पुनर्संरचना पछाडि सुनौलले चाहिँ बालमैत्री स्थानीय शासनको रूपमा चाहिँ आफ्नो पालिकालाई घोषणा गरिसकेका छ। देवचुली लगायत यता बनेपा लगायत पूर्वका केही पालिकाहरूले यो अभियान चल्या छ। तर अब के हो त भन्दाखेरि अब तपाईँले भने जस्तो ठ्याक्कै पर्सेन्टेज कति छुट्याउने भन्ने कुरा चाहिँ अब स्थानीय सरकारले आफै आफ्नो आर्थिक ऐनमै महिलाको क्षेत्रमा कति छुट्याउने, चाहिँ डिजेबलको क्षेत्रमा कति छुट्याउने, बालिकाको क्षेत्रमा कति छुट्याउने, वातावरणको क्षेत्रमा कति छुट्याउने भन्ने कुरा उहाँहरूले आफ्नो कार्यविधिमा राष्ट्रिय उहाँहरूको पनि बजेट नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ। असारको 10 गते उहाँले प्रस्तुत गर्नुपर्छ। त्यो बेलामा त्यो कुरालाई इन्कर्पोरेट गर्नु पर्यो। र बिस्तारै अब यी विषयहरूलाई अब तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत पनि म सबै स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु, यो बालमैत्री स्थानीय शासनलाई स्थापित गर्ने सवालमा, यसमा लगानी गर्ने सवालमा अब स्थानीय तहहरू चुक्नु हुँदैन। किनभने यो लगानी हो, यसको आउटपुट र आउटकम्स अत्यन्त सुनौलो र यसले भोलि त्यहाँको स्थानीय तह निर्माणका लागि यो खेर जाने हो लगानी। त्यो कुरा चाहिँ सबै स्थानीय हेक्का राख्नुपर्छ, बुझ्न आवश्यकता छ। र यो तपाईँले भने जस्तो बुझ्न आवश्यकता छ, तर कतिपय कुरामा बुझाउनु पनि त्यत्तिकै आवश्यक छ जस्तो पनि हामीले महसुस गरेका छौँ। हाम्रो जनप्रतिनिधिहरू अघि तपाईँले भने जस्तै संहिता पश्चात धेरै हामी अघि डुइङ बाई लर्निङ अथवा लर्निङ बाई डुइङ प्रोसेसमा अगाडि बढेर हुँदाखेरि चाहिँ यो प्रक्रियामा चाहिँ हाम्रो सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले पनि
केही भूमिका त खेल्नु पर्थ्यो होला नि उहाँहरूले। एकदमै हो, तपाईँले एकदम हो। वास्तवमा हामी पनि के गर्यौँ, सङ्घीय मामला मन्त्रालय 72 मा संविधान आयो, 73 मा स्थानीय तहको निर्वाचन भयो, 74 मा मात्रै स्थानीय सरकार सञ्चालन ऐन आयो। ऐनमा पनि त्यो कुरोमा तपाईँलाई जानकारी गरौँ, ऐनको दफा 11 र 12 मा चाहिँ यो स्थानीय तहले चाहिँ यो बालमैत्री स्थानीय तह घोषणा गर्न सक्ने, ओडाले पनि घोषणा गर्न सक्ने, घोषणा गर्दा के कुरालाई ध्यान दिनुपर्ने भन्ने विषयहरू ऐनमा पनि इन्कर्पोरेट छ। भने मतलब हामी यो ऐन बनाउने सवालमा र कर्मचारी समायोजनको सवालमा स्थानीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय त्यो क्रममा पनि हामीले केही समयहरू व्यतीत गऱ्यौँ। र अर्को चाहिँ के हो भने स्थानीय सरकार सञ्चालन ऐनले त्यो स्थानीय तहलाई, स्थानीय सरकारलाई त्यो ऐनले नै आफै अधिकार दिएको छ। वास्तवमा हाम्रो त्यहाँ हेर्दाखेरिमा राष्ट्रिय रणनीति सङ्घले बनाइदिने हो, तर पनि ऐनले राष्ट्रिय रणनीतिको अपेक्षा गरेका छैन। ऐनले राष्ट्रिय रणनीति आएपछि मात्रै हामी काम गरौँ भन्ने कुरा चाहिँ ऐनले अपेक्षा गरेका छैन। त्यही हिसाबले पनि त्यो ऐनको अधिकार प्रयोग गरिकन केही स्थानीय तहहरूले आफै घोषणा पनि गर्नुभयो। तर बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्नको लागि चाहिने पूर्वाधारहरू विकास गर्ने, पोलिसी बनाउने, कार्यक्रमहरू बनाउने, प्लान योजनामा, आवधिक योजनामा त्यो कुराहरूलाई राख्ने विषय त स्थानीय तहले त्यो गर्नुपर्ने विषय हो नि। हो, त्यो विषय चाहिँ अब किनभने अहिले हाम्रो सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिने भन्ने हुँदैन। समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तमा सङ्घीयता अगाडि बढाएको छ। हामीले समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, कानुनमा त्यो कुरो अलरेडी छ। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति त चाहिँ हामीले अहिलेको राज्य पुनर्संरचना पछि यसलाई तयार पारेर हामीले क्याबिनेटमा पठाइसकेका छौँ। त्यो अब निकट भविष्यमा त्यो पास भएर पनि आउँछ। आइसकेपछि त्यसले व्यवस्थित गरेका संरचनाहरू विकास गर्ने सवालमा हामी अगाडि बढिसकेका छौँ। सँगसँगै जानकारी गरौँ, सङ्घीय मामला मन्त्रालयले यो बिचमा यो रणनीतिभित्र हामीले विभिन्न सूचकहरूको व्यवस्था गरेका छौँ। सूचकहरूमा बाल अधिकारका 4वटा पिलरहरूलाई सहित राखेर 51वटा सूचकहरू व्यवस्था गरेका छौँ। त्यसमा कुनै पनि स्थानीय तहले चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि के कुराहरू उनीहरूले पालना गर्नुपर्छ, कस्तो चरणहरू पार गर्नुपर्छ भन्ने कुराहरू राष्ट्रिय यो रणनीतिमा हामीले राखेका छौँ। यो रणनीति पास भइसकेपछि पनि एउटा खालको म्यासेज, एउटा खालको चाहिँ अभियान अगाडि बढ्नेछ। र यो सङ्घीय मामला मन्त्रालयले पहल नगरेको भन्ने होइन, हामीले धेरै तयारी गरेका छौँ। तपाईँलाई अझ जो भ्यालुएट गरौँ, गएको बजेटमा कोभिड पछि असार 10 गते स्थानीय तहले ल्याउने बजेटमा हामीले जेठदेखि नै धेरै स्थानीय तहहरूलाई बजेट कसरी निर्माण गर्ने, कोभिड चाहिँ रेस्पोन्सिभ बजेट कसरी बनाउने र त्योभित्र बाल अधिकारका विषयहरू, बालमैत्री स्थानीय शासनका कम्पोनेन्टहरूलाई कसरी चाहिँ महत्त्व दिने भन्ने विषय पनि हामीले हाम्रो निर्देशनमा त्यो कुरो पनि हामीले राख्यौँ। हामीले पहल गरिरहेछौँ। हाम्रा विभिन्न एडभोकेसीहरू जुम मिटिङहरूमा पनि यो कुरालाई हामीले उठान गरिरहेछौँ। तर महत्त्वपूर्ण कुरो के हो त भन्दा सङ्घीयतामा 761वटा सरकारका युनिटहरू छन्। सबै कोही अन्तर्गत होइनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 र 12 मा बालमैत्री स्थानीय शासन सम्बन्धी व्यवस्था क्लियरली लेखेको छ। रणनीति नेपाल सरकार, सङ्घीय सरकारले क्याबिनेटमा पुर्याइसकेको छ। रणनीतिले ती बालमैत्री स्थानीय शासन निर्माण गर्ने सवालमा रणनीतिले केही फ्रेमवर्कहरू डिजाइन गरिदिएको छ। सँगसँगै सङ्घीय मामला मन्त्रालयले सम्बन्धित स्थानीय तहहरूलाई हामीले सहजीकरण गर्छौँ। अब यो कार्यक्रम पछि पनि धेरै स्थानीय तहहरूले यसले पनि ऊर्जा प्राप्त हुन्छ भन्ने मैले ठानेको छु। बस्नु तपाईँले भने जस्तै हामी कैयौँ स्थानीय तहमा जाँदै गर्दा चाहिँ पहिला जति त्यो उत्साही रूपमा बालमैत्री घोषणा गर्ने भन्ने उत्साह, जोस जागर थियो नि होइन। अनि हामी धेरै ठाउँमा जाँदै गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो यो विशेष गरी बालमैत्री स्थानीय शासनको राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्यविधि 2068 जुन संशोधनका लागि छ, यो कहिले आउँछ होइन, आएपछि मात्रै हामीले गर्नुपर्छ भनेर पर्खाइ भएर त्यो अन्यलता के हुने हो, कसो हुने हो, अब नयाँ पो हुने हो कि भन्ने किसिमको अन्यलताका कारणले पनि यो बालमैत्री घोषणा गर्न अप्ठ्यारो भइरहेछ भनेर धेरै प्रश्न आइरहेछ। एकदमै ठिक हो। एकचोटि भनिदिनु कहिले जति पास होला हाम्रो यो अन्यलता हुनुपर्छ कि पर्दैन, त्यो पनि एकचोटि भनिदिनुहोस्। हो, हामीले यो अन्यलताको अवस्था छैन। हामीले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिको प्रारूप भन्नाले त्यसको खाका बनाएर मन्त्री स्तरीय निर्णय गराएर क्याबिनेटमा पुगिसकेका छ। क्याबिनेटलाई हामीले त्यो कुरो हामीले फेरि पनि जोड गरेका छौँ। सम्भवतः यो निकट भविष्यमा त्यो आइहाल्छ। त्यसभित्र धेरै कुराहरू त्यसलाई हामीले राखेका छौँ। सूचकका कुरा, चरणका कुरा, विभिन्न संरचनाका कुराहरू। पहिला हामीसँग कार्यान्वयन कार्यविधि पनि थियो। अब कार्यान्वयन कार्यविधिमा भएका कुराहरू पनि राष्ट्रिय रणनीतिमा राखेर हामीले पेस गरेका छौँ। त्यो चाँडै पास गर्ने सवालमा हामी अप्टिमिस्टिक छौँ, आशावादी छौँ। मेरो विचारमा एकदमै चाँडै 1 महिनाभित्रमै पास गर्नुपर्छ भन्ने हिसाबले हामीले लागेका छौँ। एउटा पाटो र अर्को चाहिँ अहिले अब
वास्तवमा म आफू फेरि कसरी पनि जोडिया छु भन्दा म यो बालमैत्री स्थानीय शासन जुन राष्ट्रिय रणनीति 2068 अन्तर्गत रहेर पहिलो बालमैत्री चाहिँ स्थानीय सरकारको रूपमा स्थानीय निकायको रूपमा तत्कालीन स्थानीय निकायको रूपमा प्रगति नगरले घोषणा गरेका थियो त्यो बेला जहाँ विशेष अतिथि भएर पनि म गएको थियो नवलपरासीको एलडीको हैसियतले म गएको थिएँ त्यो हिसाबले पनि यो चाहिँ बालमैत्री स्थानीय शासनको यसको धर्म कर्म मर्म सर्मको बारेमा मैले चाहिँ म अलि बढी सचेत पनि छु र यो विषय यसलाई सामान्य विषय हो सामान्य बुझाइ हो भनेर कुनै पनि स्थानीय तहले चाहिँ सोच्नु भएको पनि छैन जस्तो लाग्छ किनभने यो महत्त्वपूर्ण विषय हो सर जस्तै यसमै चाहिँ जस्तै बरु हामीले जति पनि स्थानीय शासनहरूले बजेट तर्जुमा गर्नुहुन्छ योजना गर्नुहुन्छ त्यसमा चाहिँ हाम्रा भाइ बहिनीहरूको सहभागिता एकदमै अनि आवाजहरू चाहिँ कतिको सुनवाई भएका पाउनुहुन्छ हो अहिले यो बिचमा ग्याप भयो 72 साल पछाडि 72 को संविधान आयो हामीसँग 73 मा स्थानीय तहको निर्वाचन भयो स्थानीय तहको निर्वाचनमा र स्थानीय जनप्रतिनिधिहरू कुर्सीमा बस्नुभयो कानुन चाहिँ 74 मा आयो फेरि यो 73 देखि 74 सम्मको ग्याप पनि भयो कसरी सञ्चालन गर्ने भन्ने कानुन पनि रहेन हिजोको स्थानीय सरकार सञ्चालन ऐन हिजोको स्थानीय स्वायत्त शासन नियावली अन्तर्गतै रहेर काम गर्नुपर्ने बाध्यकारी अवस्था पनि रह्यो त्यो बिचमा सुरुमा त्यो जुन छ नि सुरुमा एरेन्जमेन्टका कुराहरू सेटलमेन्टका कुराहरू अरू कुराहरू डुइङ बाई लर्निङ या लर्निङ बाई डुइङका कुराहरूमै स्थानीय तहहरूले काम गरेको अवस्था रह्यो यो विषय लगायतका अरू धेरै जुन सेक्टरल चाहिँ विषयहरू छन् जहाँ हामीले ध्यान दिनुपर्ने विषयहरू छन् समावेशीका विषयहरू पनि छन् त्यो विषयहरूमा स्थानीय तहले ध्यान पुर्याउन सकेन जनताको अपेक्षा धेरै रह्यो तर स्थानीय तहसँग रहेको स्रोत साधन जनशक्तिको चाहिँ लिमिटेसनको कारणले पनि यो विषय ओझेलमा पर्यो तर अहिले पछिल्लो चरणमा आएर चाहिँ अहिले धेरै स्थानीय तहहरू जो हिजोको दिनमा पनि यो बालमैत्री स्थानीय शासनमा बसेर काम गर्नुभएको थियो र विशेष गरिकन तपाईँलाई जानकारी गरौँ हिजो ग्रेजुएट गरेकाहरू बाल क्लबमा बसेर हिजो अभियन्ताको रूपमा समाजमा घट्ने चाहिँ विभिन्न रूढिवादी विभिन्न खालका चाहिँ अपराधजन्य घटनाहरू बाल अधिकारका विषयमा चाहिँ ध्यान नपुर्याउने अभिभावक या स्कुलका चाहिँ शिक्षक शिक्षिका या समाजका अगुवाहरूलाई घचघचाउने जुन बाल क्लबका मेम्बर चाहिँ भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले ग्रेजुएट भएर अहिले अभियन्ताको रूपमा गाउँमा गएर काम गर्नुभएको छ तपाईँहरूको मञ्चले पनि त्यसमा सपोर्ट गरिरहेछ मलाई थाहा छ हो यो हिसाबले पनि अहिले चाहिँ अब एउटा खालको ट्रिगलिङ चाहिँ भएको छ यो बिचमा चाहिँ 2-3 वर्ष ग्याप चाहिँ भएको हो अब सङ्घीय मामला मन्त्रालयले पनि यो विषयलाई महत्त्व दिएर हाम्रो महाशाखाले अब हामीले तपाईँहरूलाई जानकारी गरौँ केही यसको नतिजा आउने हिसाबले नै हामी 1 महिनाभित्रै अब यसको प्रक्रिया हामी अगाडि बढाउँछौँ र हामीले सहजीकरण गर्ने सवालमा समन्वय गर्ने सवालमा हाम्रो मन्त्रालयले काम अगाडि बढाउँछ अलिकति बसन्त सर जस्तै तपाईँ जति बेला साबिकको प्रगतिनगर गाविस जुन नेपालको पहिलो बालमैत्री स्थानीय शासन घोषणा गर्दा तपाईँ विशेष अतिथि रूपमा त्यो जिल्लाको एलडिओको रूपमा जानुभएको थियो त्यो बेलाको क्षणलाई तपाईँले आज आएर कसरी सम्झिनुहुन्छ त्यो कार्यक्रममा एउटा विशेष अतिथिको रूपमा पुग्दै गर्दा एकदमै वास्तवमा त्योभन्दा अगाडि त्यो घोषणा कार्यक्रममा चाहिँ एकजना देवकोटाजी हुनुहुन्थ्यो गाउँपालिकाको सचिव गाविस सचिव त्यो बेलामा त्यो कार्यक्रममा जानुभन्दा अगाडि अर्थात् 1 हप्ता अगाडिसम्म पनि मैले यसको महत्त्व जुन ढङ्गले बुझ्नुपर्ने बुझिसकेका थिइनँ जब त्यहाँ जाने भइसकेपछि मैले पनि केही स्टडी गरेँ र त्यहाँ गएर त्यहाँको मास त्यहाँको बालबालिकाको सक्रियता र त्यहाँको गाउँपालिकामा घर घरमा बालमैत्री वातावरणको सिर्जना र हरेक अभिभावकहरू त्यहाँका स्कुलका शिक्षक शिक्षिकाहरू र त्यहाँका समाजका अगुवा भनाउँदा अभियन्ताहरूको पनि बालमैत्री स्थानीय शासनप्रतिको दृष्टिकोण देखेर म पनि एकदमै उत्साहित थिएँ त्यो बेलामा उत्साहित थिएँ र हाम्रा नेपालका हरेक पालिकाहरू हरेक गाउँपालिकाहरू चाहिँ बालमैत्री चाहिँ हुनैपर्छ यो लगानी भनेको राज्यको चाहिँ भोलिका दिनमा सुखद भविष्यको लागि गरिने लगानी हो यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने हिसाबले त्यसपछिको दिनमा मैले हरेक गाउँपालिकामा जाने अनुगमन गर्ने जाने क्रममा या सचिवको बैठकमा पनि हरेक सचिवले चाहिँ आफ्नो पालिकालाई आफ्नो गाउँ विकास समितिलाई चाहिँ बालमैत्री बनाउनलाई चाहिँ तपाईँहरूले पहल गर्नुहोस् भनेर मैले आइसकेपछि हरेक मिटिङमा यो कुरा जोड दिएँ र पछिल्लो चरणमा वास्तवमा यो विषय हो मलाई पनि अलिकति यो अहिले राज्यको पुनर्संरचना पछाडि यो विषयले किन महत्त्व नपाएको होला भन्ने कुरा मलाई पनि यो कुराले वास्तवमा घोचिरहेको विषय थियो र अहिले हामीले जुन रणनीति पनि अगाडि पठायौँ र तपाईँको कार्यक्रम मार्फत पनि यो बोलिरहन पाउँदाखेरि चाहिँ हिजोको दिनमा
प्रगति नगरमा जाँदा मसँगको जुन उत्साह थियो त्यो उत्साहको पुनः ताजगी भएको छ। अनि अनि सँगसँगै विशेष गरी यो कार्यक्रम गरिराख्दा विशेष यो अवधारणामा हामी लागिराख्दाखेरि चाहिँ विशेष गरी सङ्घ प्रदेश स्थानीय तह सँगसँगै हामीसँग जिल्ला समन्वय समितिको समन्वय चाहिँ कतिको राम्रो भएको पाउनुहुन्छ या समन्वय गर्न आवश्यक छ कि छैन कस्तो? होइन, एकदमै हो। तपाईँले भने जस्तो यो विषय के हो त भन्दा अब यो विषय सामान्य विषय होइन। संविधानको धारा 39मा बालबालिकाको हक जुन 10वटा कुराहरू लेखेका छ त्यो हकलाई सम्बोधन गर्ने एउटा अवसर पनि हो। बालबालिकाको हकलाई स्थापित गराउने अवसर पनि हो बालमैत्री स्थानीय शासन। त्यो हिसाबले सङ्घ प्रदेश र स्थानीय तह बिचमा समन्वय सहकार्य र सहअस्तित्व त स्वीकार नै पर्छ नम्बर 1। र दोस्रो चाहिँ अहिले बिचमा ठ्याक्कै बालमैत्री स्थानीय शासन प्रवर्तन गर्ने सवालमै गाउँपालिका नगरपालिकाले के गरेका छ, प्रदेशले के गरेका छ, सङ्घले के गरेका छ भन्ने कुरामा चाहिँ अहिले यो के पनि भएको भन्दाखेरि पहिला रणनीति पास होस्। रणनीति पास भइसकेपछि रणनीतिमा केन्द्रीय समितिको व्यवस्था गरेका छ, संयोजकको रूपमा सङ्घीय मामला साधारण प्रशासन मन्त्रालयको सचिवलाई तोकेका छ, प्रदेशमा प्रदेशको स्थान तय हेर्ने सचिवलाई तोकेका छ, त्यसपछि पालिकाको प्रमुखको अध्यक्षतामा पालिका स्तरीय समितिको व्यवस्था गरेका छ, वडा स्तरीय समितिको व्यवस्था गरेका छ। त्यसपछि त्यो संरचनागत रूपमा हामी अगाडि बढौँला भन्ने हिसाबले पनि हामी बिचमा त्यति धेरै समन्वयको बाटोमा हामीले ध्यान दिएका थिएनौँ। अब यो रणनीति पास गराउने सवालमा हामी अगाडि बढ्छौँ र हिजोको दिनमा जुन समन्वयकै बाटोमा देखेको ग्यापलाई पनि न्यूनीकरण गर्ने, ग्यापलाई पनि अझ क्लोज गराउने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित रहन्छ। अब एउटा सङ्घमा रहेर हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट हाम्रा प्रदेश सरकारलाई विशेष गरी स्थानीय सरकारहरूलाई चाहिँ तपाईँले यो बालमैत्री स्थानीय शासन प्रवर्धन गर्न अथवा घोषणा गर्नका लागि चाहिँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ? होइन, एकदमै हो। वास्तवमा यो बाल अधिकारका 4वटा पाटाहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, यो 4वटा पाटालाई चाहिँ ध्यान दिनुपर्ने विषय हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पनि प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। 15 योजना पनि यो कुरा उल्लेख छ। संविधानको धारा 39ले पनि यो कुरालाई व्यवस्था गरेका छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि यो कुरा गरेका छ। बाल बालिका सम्बन्धी ऐन लगायतका कानुनहरूले पनि र देवानी संहिताले पनि, इभन देवानी संहिता 2074ले पनि बाल अधिकारको विषयहरूलाई वास्तवमा कानुनमा इन्कर्पोरेट गरिसकेको विषय छ। त्यो हिसाबले अब स्थानीय तहले, प्रदेश सरकारले यो विषयलाई, यो बाल मैत्री स्थानीय शासन प्रवर्धन गर्ने सवालमा यसका साङ्गोपाङ्गो विषयहरू, बाल मैत्री चाहिँ पूर्वाधार निर्माण, बाल मैत्री नीति निर्माण, बाल मैत्री योजना तर्जुमा, बाल मैत्री कार्यक्रम सञ्चालन गर्ने सवालमा चाहिँ स्थानीय तहले ध्यान दिनुपर्छ। यसको मुख्य चाहिँ संवाहक भनेको, संयन्त्र भनेको बाल क्लब हो, बाल सञ्जालहरू हो। हिजोको दिनमा बाल क्लबमा बसेर काम गर्ने ग्रेजुएट साथीहरू अहिले अभियन्ताका रूपमा हुनुहुन्छ। उहाँहरूसँग सम्बन्धित जहाँ जहाँ हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर यो विषयमा, यसको बालमैत्री स्थानीय शासन भनेको के हो भन्ने कुरामा उहाँहरू पनि बुझ्न सकिन्छ। भोलि रणनीति पास भइसकेपछि त्यो कुराले पनि धेरै कुराहरू सर्लङ्ग पार्नेछ। म तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत सबै स्थानीय तहहरूलाई यो विषय अब बुझिदिन, यो विषयलाई प्राथमिकतामा राख्न र अब भोलि स्थानीय तहले निर्माण गर्ने योजना, कार्यक्रम, नीति तथा आवधिक योजनामा पनि यो कुरालाई चाहिँ संलग्न गराउने र मुख्य कुरा चाहिँ स्थानीय तहको महत्त्वपूर्ण कार्यक्रमहरूमा, योजना तर्जुमा लगायतका कार्यक्रममा बालबालिकाका प्रतिनिधिहरूलाई सहभागी गराइदिने, यो कुराको चाहिँ कम्तीमा पनि स्थानीय तहले त्यति कुरालाई ध्यान दिनुभयो भने यो सिकाइ पनि हुन्छ। अनुकरणीय अभ्यासहरूको चाहिँ वास्तवमा एउटा स्थानीय तहले गरेको बालमैत्री स्थानीय शासन प्रवर्धन गर्ने सवालमा एउटा स्थानीय तहले गरेको अनुकरणीय अभ्यास अर्को स्थानीय तहमा सर्कुलेट पनि हुन्छ। किनभने अहिले हामीले देखेका छौँ 753वटा स्थानीय तहहरूमध्ये असल अभ्यास एउटा स्थानीय तहमा भएको हुन्छ, त्यसको सिकाइ अरू धेरै स्थानीय तहहरूमा गइरहेछ। त्यही भएर अब यो बालमैत्री स्थानीय शासनको सवालमा कुनै पनि स्थानीय तहले राम्रो काम गर्नु भएको छ भने त्यसको जानकारी हामीलाई पनि पठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु र नजिक रहेका अरू स्थानीय तहहरूलाई पनि हामीले बालमैत्री स्थानीय शासन प्रवर्धन गर्ने सवालमा यो काम गरेका छौँ भनेर अरू स्थानीय तहहरूलाई पनि यो कुराको सवालमा अलि सूचित गराइदिनु हुन पनि म सबै स्थानीय तहहरूलाई तपाईँको कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सँगसँगै हाम्रा आम जो बाल क्लबमा भएका सदस्य, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कता कता हाम्रो बालमैत्रीको यो सवाल चाहिँ ओझेलमा पर्छ कि यो कोभिड-19को कारणले गर्दा भन्ने अलिअलि कता कता डर त्रास पनि देखिन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? होइन, यस्तो हो, यो कोभिडको त अब लामो समय नजाला। अब यो केही समय सङ्क्रमणकालको सवाल, अलिकति सङ्क्रमणकालीन अवस्था थियो स्वास्थ्यको हिसाबले
त्यो हिसाबले चाहिँ केही ओझेलमा परेको जस्तो देखिएको हो यो। तर सङ्घीय मामला तथा सांसद मन्त्रालयले यो कुराको लिड गर्छ। सहजीकरण गर्ने सवालमा, समन्वय गर्ने सवालमा सङ्घीय मामला मन्त्रालयले यो कुरालाई अगुवाको रूपमा, अभियन्ताका रूपमा सबै स्थानीय तहलाई घचघचाउने सवालमा हामीले सहजीकरण कुन पोइन्टमा, कुन बिन्दुमा, कुन चरणमा गर्नुपर्छ त्यो विषयमा हामीले चाहिँ ध्यान पुर्याउँछौँ। म सबै बाल क्लबमा आबद्ध हिजोका बालबालिकाहरू र अहिले जुन ग्रेजुएट भएर अभियन्ताको रूपमा हुनुहुन्छ, म सबैलाई तपाईँहरूलाई विश्वस्त हुन म अनुरोध गर्न चाहन्छु कि यो विषय ओझेलमा पर्दैन। बालमैत्री स्थानीय शासन रणनीति पास भइसके पछाडि यो कुरा धेरै अगाडि बढ्नेछ र हामीले अब भोलिका दिनमा अनुगमनका सूचकहरूमा पनि तपाईँलाई जानकारी गरौँ। लिसा हामीले अहिले जुन स्वमूल्याङ्कन विधि छ स्थानीय तहको, लिसामा पनि यो बालमैत्री स्थानीय शासनको कुरा राखेका छौँ। हरेक अनुगमनका पाटोहरूमा बालमैत्री स्थानीय शासनको कुरालाई इन्कर्पोरेट गरेका छौँ र यो विषयले स्थानीय तहले अब बालमैत्री स्थानीय शासनको कुरालाई चाहिँ पर सारेर चाहिँ स्थानीय तहले काम गर्नु हुँदैन, उहाँले त्यसो गर्नुहुन्न भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु र सबै बाल क्लबका चाहिँ साथीहरूलाई, भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। अब बालमैत्री स्थानीय शासन को प्रवर्धन गर्ने सवालमा सङ्घीय मामला सांसद मन्त्रालयले अब अग्रगतिमा काम गर्छ, सहजीकरण गर्छ, त्यो अनुरोध गर्न चाहन्छु। बालमैत्रीको अझै विशेष अनुभव चाहिँ यो कोभिड-19ले पनि सिकाएको छ। सबभन्दा पहिले घरमा चाहिँ त्यो बालमैत्रीको अभ्यास हुनुपर्छ भन्ने अनुभूति पनि गराएको छ। यति बेला हाम्रो अभिभावकहरू पनि केही जिम्मा हुन्छ। एकदमै हो। तपाईँले भने जस्तो चाहिँ अब पहिलो जिम्मेवारी त सम्बन्धित अभिभावककै हो। बालबालिका हिजोको दिनमा स्वतन्त्र ढङ्गले स्कुल गइरहेको थियो, स्कुलमा चाहिँ उसले धेरै कुरा सिकिरहेको थियो। अब घरमा बस्नु परेको छ। घरमा बाउआमाले, अभिभावकले माया दिने कुरा, सृजनशीलता प्रवर्धन गराउने कुरा, ज्ञानगुणका कुराहरू सिकाउने कुरा र परिवारकै सदस्यहरूको बिचमा पनि पेन्टिङको कम्पिटिसन गराउन सक्छ, घरभित्र सरसफाइको प्रवर्धन गर्ने सवालमा ध्यान पुर्याउन सक्छ, कुनै एउटा विषयमा निबन्ध लेखिदिन सक्छ, ती पुरस्कृत गर्न सक्छ, चाहिँ सामान्य विषयमा पुरस्कृत गरिदिन सक्छ र घरभित्रै बालबालिकाको इनोभेसन जुन सृजनशीलतालाई मर्न नदिनका लागि अभिभावकले ध्यान पुर्याउन सक्छ, एउटा पाटो। दोस्रो कुरो, आफ्नो शिक्षकहरूसँग जहाँ एक्सेस छ, शिक्षकहरूसँग जुम मिटिङ मार्फत या इन्टरनेट मार्फत पनि चाहिँ काउन्सिलिङ लिन सक्छ, या हिजो बाल क्लबमा बसेर काम गर्ने हाम्रा अभियन्ता साथीहरू हुन्छ, ग्रेजुएट हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर बालबालिकालाई कसरी काउन्सिलिङ गर्न सकिन्छ त्यहाँ पनि ध्यान पुर्याउन सकिन्छ। त्यही भएर सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावककै रहन्छ। त्यो हिसाबले पनि यो 7 महिना पनि धेरै अभिभावकहरूले आफ्नो बालबालिकालाई सृजनशीलता उन्मुखतर्फ मुखरित गराउनलाई धेरै पहल गर्नुभएको भन्ने बुझेका छौँ। तर पनि अब कति दिन जान्छ हतोत्साहित नभइकन आफ्नो बालबालिकाको अधिकार, बाल अधिकारका 4वटा विषयहरूलाई घरबाटै त्यसलाई प्रवर्धन गर्न, संरक्षण गर्न, त्यसलाई बचाउ गर्नको लागि चाहिँ अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ भन्न चाहन्छु। अन्तमा जस्तै हामी जस्ता यस्ता जुन विकासका साझेदार संस्था, सँगसँगै नागरिक सङ्घ संस्थाहरू छन् जो चाहिँ यो बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्नका लागि नियमित रूपमा लागिरहेका छन्, उनीहरूलाई चाहिँ सङ्घीय मामिला मन्त्रालयको तर्फबाट के सुझाव दिनुहुन्छ? एकदमै ठिक हो। वास्तवमा अहिले हामीले यो राष्ट्रिय रणनीतिमा पनि त्यो कुरो जिम्मेवारी तोकेका छौँ। सङ्घीय सरकारको रोल के, सङ्घीय मन्त्रालयहरूको रोल के, प्रदेश सरकारको, स्थानीय सरकारको, वडा समितिको, गैर सरकारी संस्थाहरूको, नागरिक समाजको रोलहरूको बारेमा हामीले त्यहाँ लेखेका छौँ। बालमैत्री स्थानीय शासन यो क्रस कटिङ इस्यु हो। यो क्रस कटिङ इस्यु भएको हुनाले कुनै एउटा सरकारको एउटा कम्पोनेन्टले मात्रै यसलाई सफलीभूत पार्न सक्दैन। समाजका सबै अगुवाहरू, नागरिक समाज, सचेत नागरिकहरू, शिक्षित बुद्धिजीवी, घरका अभिभावक, त्यहाँका पोलिटिसियनहरू लगायत सबैको यसमा चाहिँ सहयोग चाहिन्छ। किनभने हामीले तपाईँलाई जानकारी गराउँ, विकसित राष्ट्रहरूमा चाहिँ मैले धेरै मुलुकमा हेरेँ, विकसित राष्ट्रमा बाल क्लबको लागि जुन चाहिँ त्यो शिशु कक्षा भन्छौँ त्यसको लागि उहाँहरूले गरेको लगानी, धेरैले धेरै ठाउँमा घुमेर पनि आउनु भएको छ, उहाँहरूले गरेको लगानी र हामीले यहाँ गरेको बालबालिका जो भोलिका चाहिँ कर्णधारहरू छन्, राज्य हाँक्ने व्यक्तिहरूको लागि गरेको लगानीको तुलना गरौँ, त्यो कुरामा अहिले हामीले खालि हार्डवेयरको पाटामा मात्र ध्यान दिनुभन्दा पनि सफ्टवेयरको पाटामा ती बालबालिकालाई प्रवर्धन गर्ने, भोलिका योग्य कर्णधार बनाउने सवालमा राजनीतिज्ञ, बुद्धिजीवी, प्रशासक, समाजका अगुवाहरू, नागरिक समाजको ध्यान केन्द्रित हुनैपर्छ। सम्बन्धित स्थानीय तहले योजना तर्जुमा गर्ने सवालमा, कार्यक्रम बनाउने सवालमा, बजेट विनियोजन गर्ने सवालमा यो र अनुगमन तथा मूल्याङ्कनका सवालमा पनि यो विषयलाई हेक्का राख्नुपर्छ र त्यहाँ रहेका बालबालिकाहरूको प्रतिनिधित्व, किनभने
आफूले बनाएको योजनामा आफू संलग्न भइयो भने त्यसमा ओनरसिप रहन्छ। बालबालिका सम्बन्धी योजना बनाइरहँदा समाजमा रहेका गाउँमा रहेका सचेत बालबालिकाहरूको पनि संलग्नता गर्ने सवालमा सबैको ध्यान केन्द्रित हुनुपर्छ। त्यो गरियो भने हामीले सोचेको, हामीले दिमागमा बुनेको एउटा सफल बालमैत्री स्थानीय शासन जुन हामीले परिकल्पना गरिरहेछौँ त्यो सफल हुन्छ। त्यो भन्न चाहन्छु। र सबैलाई अबको अभियान भनेको अब हामी लगभग स्थानीय तहको सेटलमेन्टको एरेन्जमेन्टको कार्यक्रम पनि लगभग सकिसकेका छ। अब हामीले दोस्रो चरणको अब 1 वर्ष 8 महिना बाँकी छ स्थानीय तहको अहिलेको पदाधिकारीको समयावधि सकिनको लागि। यो बिचमा अहिलेको टिमले प्रणाली र मापदण्ड स्थापित गर्ने भनेको अहिलेको निर्वाचित जनप्रतिनिधिले हो। अहिलेको निर्वाचित जनप्रतिनिधिले प्रणाली र मापदण्ड स्थापित गर्ने सवालमा बालमैत्री स्थानीय शासन आफ्नै कार्यकालमा आफ्नो पालिकालाई घोषणा गरेर जानुभयो भने इतिहासले, भोलिका बालबालिकाले र अहिलेका बालबालिकाले पनि उहाँहरूलाई सधैँ सम्झिरहनेछन् भनेर म अनुरोध गर्न चाहन्छु। हजुर, त्योसँगै अर्को चुनावमा लगभग जित्न सक्ने सम्भावना उत्तिकै रहन्छ। पचहत्तर समय दिनुभयो, एकदमै बहुमूल्य विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, एकदम धन्यवाद। दर्शकबिन, तपाईँले सुन्नुभयो होला यति बेला हाम्रो वसन्त सरलाई। हामीले बालमैत्री स्थानीय शासनको कुरा जब स्थानीय तहका नीति कार्यक्रम, सङ्घीय तहका नीति कार्यक्रम अर्थात् प्रदेश तहका नीति कार्यक्रममा भइराख्दा पनि यसलाई कार्यान्वयनको पक्ष त्यति धेरै स्ट्रङ अथवा कडा नभए पनि हामी विशेष गरी हामी अभिभावक, हामी अभियन्ता, हामी जस्ता व्यक्तित्वले आफ्नो घर र आफ्नो बानी बेहोराबाट यो बालमैत्री स्थानीय शासनको कुरालाई जबसम्म आत्मसात गर्दैनौँ, जबसम्म अनुभूति गर्दैनौँ, तबसम्म बालमैत्री स्थानीय शासन कागजमा सीमित रहन सक्छ भन्ने कुरा पनि उहाँको भनाइ र आवाजबाट हामीले बुझिसक्यौँ। आशा छ सबैजना स्थानीय तहका जनप्रतिनिधिहरू, अभिभावकहरू सबैले बालमैत्री स्थानीय शासनलाई महसुस गर्नुहुनेछ र यो कार्यान्वयनका लागि सबैजना आफ्नो स्थानबाट लागि पर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै यो बालमैत्री संवादबाट म निरज नेपाली बिदा हुन्छु। नमस्कार।